गुड मर्निङ साथीहरू, हजुरहरूलाई कस्तो छ? मलाई चाहिँ आरामै छु भन्नु पर्ला। अहिले चाहिँ बिहानको 10:30 भइरहेको छ अनि मेरो काममा चाहिँ खाजा खाने टाइम हो अहिले। अनि आज खासै ब्रेकफास्ट त्यति मिठो होला होइन। सो म चाहिँ अहिले बाहिर यहाँ चराचुरुङ्गीहरू नि कराइरहेको छ है, यहाँ बसेर खाइरहेछु। अनि मैले चाहिँ स्पेसली आजको ब्रेकफास्ट मेरो दुईवटा आइटम छ, हेर्नु होला है। ब्रेड पनि दुईवटा लिएर आएको छु कामबाटै हो, अनि दुईवटा अन्डा चाहिँ हाम्रो नेपालीहरू किचनमा भएको हुनाले उहाँहरूले बोइल गर्नुहुन्छ नि त, अनि त्यही अन्डा चाहिँ मैले लिएर आएको छु। खासै आज खाजा राम्रो थिएन, तर चाहिँ आज चाहिँ यति नै खाएर चाहिँ 4:30 काम गर्नुपर्ने हुन्छ। अहिले चाहिँ जाडो महिना सिद्धिएर रुखहरू छ नि सबै यस्तरी पात झरेर पनि अब नयाँ आउन लागिरहेछ है। वसन्त ऋतु भन्छ नि नेपालमा पनि, नेपालीमा चाहिँ वसन्त ऋतु भन्छ। मलाई चाहिँ यो महिना चाहिँ साह्रै बेस्ट, मेरो मनपर्ने बेस्ट महिना अप्रिल। यो अप्रिलमा चाहिँ मलाई न जाडो न गर्मी है, अनि कलिलो पातहरू भर्खर निस्किरहेको देख्दा चाहिँ जङ्गलमा जाँदा नि बेग्लै आनन्द लाग्छ क्या, एकदमै रमाइलो लाग्छ। यो मेरो बेस्ट महिना भयो भनौँ न अब यो अप्रिल महिना। अनि हजुरहरू चाहिँ अहिले कहाँदेखि हेर्दै हुनुहुन्छ है? हजुरहरू जहाँबाट हेरिरहनु भए पनि मेरो युट्युबमा जोडिनु भएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै माया भन्न चाहन्छु, अनि साथ सपोर्ट यस्तै गरी दिइरहनु होला। अनि सब्सक्राइब गर्नेले भन्दा नि नन सब्सक्राइबहरूले चाहिँ हेर्नुहुन्छ मेरो ब्लग चाहिँ। अब धेरै धेरै स्पेसल कुराहरू नभए पनि जिन्दगीमा सानातिनो टिप्पा टिप्पणीहरू चाहिँ मैले हजुरहरूसँग सेयर गर्ने गरिरहेछु। अब यसो सब्सक्राइब मात्र होइन, भिडियो पनि हेरिदिनु होला साथीहरू भन्न चाहन्छु। मेरो ब्लग चाहिँ अब मेरो युट्युब चाहिँ मेरो च्यानल चाहिँ धेरै जसो चाहिँ नेपालबाट हुनुहुन्छ। सो नेपालबाट हेरिरहनु भएको मेरो सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सधैँ सधैँ चाहेको कुराहरू राम्रो होस् भन्न चाहन्छु। शुभ दिन र सधैँ फलिफाप होस् भन्न चाहन्छु। यस्तै गरी जोडिँदै रहनु होला भन्न चाहन्छु। अब विदेशको लाइफ दुःख छ भन्छ होइन, एक किसिमले दुःख पनि छ सुख पनि छ है। अब सधैँ सुखै बसेर मात्र पनि जीवन काट्न सकिँदैन हेर्नु। अब सधैँ सधैँ दुःखै दुःखमा पनि जिन्दगी के कटौँ होइन, बराबर आदि आदि। अब आफ्नो जिन्दगीलाई कसरी जिउने हो, खुसी रमाइलो सबै आफ्नै हातमा छ भनौँ न। मान्छेले खाजा खानालाई एक्लै खाएको भन्ने कुराहरू हुन्छ नि त कोही कोही साथीहरूले कुरा गर्दाखेरि। खाजा खानालाई नै के को साथी चाहिन्छ होइन? अनि जस्तै के के काम परेर हिँड्नुभयो भने त हिँड्नु पऱ्यो भने कहाँ साथै साथीले गुहारेर जानु चाहिन्छ? जानी नजानी भए भ्याइ नभए एक्लै गएर गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ जो चाहिँ अब एक्लै हिँडेर चाहिँ गर्न जान सक्नुहुन्छ उहाँहरूको काम चाहिँ सक्सेस चाहिँ भएको हुन्छ। अरूलाई वेटिङ गरेर बोलाएर गयो भने बरु त्यो काम छिटो बनिँदैन। हाम्रो चाहिँ छुट्टी भएको, सबैजना यहाँ नेपाली टोली चाहिँ रेस गर्दैछु। गुड मर्निङ साथीहरू, अहिले चाहिँ काममा जाने बेला हो बिहान। सो अहिले चाहिँ बस वेटिङ गरिरहेछु। मेरो बस पनि यहाँ आइसक्यो। यो बस सरेर चाहिँ काममा जाँदैछु। यो चाहिँ 10-15 मिनटमा काममा पुग्छ, किनभने थोरै थोरै स्टपहरूमा चाहिँ स्टप गर्ने भएर। गुड मर्निङ साथीहरू, मेरो बिहानको 10 बजिरहेछ। म चाहिँ खाजा खाएर निस्केको, नुडल खाजा खाएँ मैले। सो अहिले चाहिँ एउटा एप्पल खान लगाइरहेछु।
आज चाहिँ सन्डे धेरै मान्छेहरूको प्रोग्राम हुन्छ यतातिर कोही नाचिरहेको हुन्छ अहिले दिउँसो धेरै आउँछ फिलिपिनोहरू यहाँ कन्ट्याक्टमा काम गर्नेहरू आज चाहिँ साथीहरूसँग खाना आएर छु अन्त टन्न खाएर फिनिस भएको जस्तो साथीहरू अहिले चाहिँ 6:30 भइरहेछ सो हामी चाहिँ टन्न डिनर खाएर अब त्यहाँबाट निस्क्यो हामी चाहिँ अब जाने छ सपिङ गर्नलाई आमा छ र Parking shop, right? आमा छोरा सपिङ गरेर अब बस चढ्न जाँदैछु हामी चाहिँ माथि लिफ्टबाट झरेर अब यहाँ बाटो क्रस गरेर पारिपट्टि बस चढ्न जाँदैछौँ ग्रिन लाइट बेबी नदौरी बस द मिनी बस 2000 years later म पनि छै तिम्रो अहिले चाहिँ दिदी बहिनी लन्च खान आइरहेछु मेरो डे अफ हो हाफ डे आज कस्तो चिसो एसी पुरै फुल रहेछ कि के हो हजुर एसी फुल रहेछ कि के हो ल साथीहरू 3 दिन भयो मैले भात नखाएको नुडल मात्र खाएको खाए भयो अनि बल्ल आज चाहिँ फ्राइड राइस खानु लगाइरहेछ मैले अनि हेर्दा मिठो होला जस्तो छ खुब आइरहेछ र हाम्रो दिदीको झन् एकदमै मिठो होला जस्तो छ दिदीको दिदीभित्र के छ हेर्नु त निकाल्नु त भित्र नुडल्स यहाँ चाहिँ दिदीको चाहिँ हो फन नुडल छ हामी नेपालीले चाहिँ पिरो नलाएर यहाँ पिरो मागिरहेको छ कि म
र मैले त यहाँ साह्रै मिठो भएर चिल्लै बनायो. अब प्लेटको डिजाइन मात्रै देखिरहेको छ अहिले चाहिँ. दिदी बहिनी जाँदैछ बसबाट, डरो घुमिन्छ होला. डरो त होइन, पुरै डरै घुमिन्छ नि बिहानदेखि. ए अन्त भाइ, भाडाले यो प्लाजाबाट डाइरेक्ट यसरी गयो नि हुने थियो. ल दुईजना त छिसिन भएछ. त्यही जाउँ न त, तल जानु भन्दा त यतै नजिक हुन्छ. गर्मी ल ल लक्खु भन्ने एरियातिर घुम्न आइरहेछ हामी चाहिँ. दिदी बहिनी मैले हामीले राति हेलो साथीहरू, हजुरहरू कताबाट हेर्दै हुनुहुन्छ? हङकङको चाहिँ पुरानो गभर्मेन्ट हाउसहरू चाहिँ यस्तो हुन्छ. अहिले चाहिँ नयाँ नयाँ स्टाइलको हुन्छ हेर, यो चाहिँ पुरानो स्टाइलको. अनि बाहिरपट्टि यसरी कपडा सुकाएकोहरू देखिरहेको छ. अनि एयरकनहरू पनि राम्रो बनाएको छैन राख्ने ठाउँ. अनि अहिले नयाँ चाहिँ भिन्नै हुन्छ. यो पनि पुरानो गभर्मेन्ट बिल्डिङ हो. अहिले चाहिँ हामी कौलनटङतिर छु गाइज. गर्मी छ आज. कस्तो मजाको झम्मा परेको रुख, आम्मामामा हरियाली, क्या झम्मा परेको रुख. हामी चाहिँ बसबाट झरेर थाकेर हत्तु हैरान भएर थाकेर गर्मी भएर बसेको, चिया खाँदै बसेको. यो चाहिँ न्यू टेरिज हो, न्यू टेरिटेरिज, टेरिटेरिज, न्यू टेरिटेरिजमा हो हामी चाहिँ बस्ने ठाउँ चाहिँ. अनि यो चाहिँ साथिनवाई भन्ने एरियामा हो. अनि यहाँ चाहिँ साकोक पनि भन्छ. सो यहाँ चाहिँ अहिले ट्रेन आइरहेछ, माथि ट्रेन चाहिँ स्टप भइरहेछ. हामी त यहाँ आइपुग्यो. अब यहाँबाट माथि जाँदैछु. दिदीलाई साह्रै गर्मी भयो रे आज. माथि आइपुग्यो हामी. गर्मी है आज. ए दिदी आगो लगाइरहेछ, हेर्नु त माथि. दिदी यहाँ आउनु न, आगो लगाइरहेछ माथि. आगो लगाएको हो कि लागेको हो? यहाँ त पुरा फायर भइरहेछ त. ला कसले मार्छ यो?
फाइनली हामी चाहिँ घर आइपुग्यो अब है त्यो पेन्सन गर्नेहरूले होला नि त यिनीहरूको अब पर्छ हो नि त यो महिना पूजा गर्नेहरूले चाहिँ आगो लागेको जस्तो छ माथि डाँडामा चिनाहरूको चाहिँ अब भूत प्रेतले पूजा गर्ने समय आउँदैछ बाजे बोजूहरूलाई पुर्खालाई पुर्खाहरूको लागि चाहिँ त्यही त नि सिक्स फोर सिक्स सेभेन मन्थमा चाहिँ धेरै बाहिर नहिने अब चाहिँ बेलुका बेलुका धेरै हिँड्नु भएन होइन तर्साउँछ त्यो कुन कुन महिना रे फोर फाइभ सिक्स महिना चाहिँ अप्रिल मे जुन जुलाईमा चाहिँ अगस्तसम्म नि पूजा गर्छ तर्साउँछ अरे बेलुका बेलुका बाहिर धेरै हिँड्नु हुँदैन अरे भेट गर्न आउँछ अरे होइन भन्नाले पनि अब उनीहरू हिँड्ने आउने उनीहरूको चाहिँ अब त्यो महिना चाहिँ उनीहरूको अब हिँड्ने आफ्नो उनीहरू भिजिट गर्न आउने हेर अरे के उनीहरूको फ्यामिली मेम्बरहरू के गर्दैछ भनेर चाहिँ भिजिट गर्न आउँछ अरे क्या अहिले त प्लाजामा आइपुग्यो है हाम्रो बिल्डिङको मुनिको प्लाजामा यहाँ माथि किन जाउँ यहाँको स्टेसनरी जाउँ गाई छ हामी चाहिँ घर छेउमा आइपुगेको आमामा कस्तो साह्रो बोलेको गुनायो अहिले चाहिँ म माथि हाम्रो बिल्डिङको यता साइडमा भरेमा आइरहेको छु यहाँबाट खिचिरहेछु हेलिकप्टर आइरहेछ त्यहाँ अहिले चाहिँ म मेरो झ्यालमा आइरहेछु यहाँबाट अलिअलि मात्र देख्छ
चाहिँ यहाँबाट खिचिरहेछु। आज रातिको 8 बज्न लागिरहेछ गाइस। आगो लागि भएको छ, अघि नै मारिसकेछ। Why I feel a little bit sour? Why it tastes like this? I don't know. Maybe white paper. यो चाहिँ क्यामेराले बनाएको पास्ता मलाई दिँदैछ। क्यामेराले बनाएको पास्ता खानु मनपर्छ यसलाई। गुड मर्निङ साथीहरू, आजको डे अफमा बाहिर जाँदैछु। यहाँ हाम्रो एउटा दिदीले घर किन्दै हुनुहुन्छ, सो म पनि उहाँसँग जाँदैछु। तपाईँको त कत्रो चोकर हाल्दैछ है, कत्रो ठुलो हो यहाँ काटेको होला।
ब्लगहरू हेर्दै गर्नु होला। अहिले चाहिँ म खाउलुन साइडमा आइरहेको छु अनि यहाँ पनि नयाँ गभर्मेन्टको सेल हुने फ्ल्याट चाहिँ बिक्न लगाइरहेको छ, बनाउन लगाइरहेको छ। सो म चाहिँ यहाँनिर अहिले भिजिट गर्न आइरहेको छु। यो रातो लुङ्गी यो त मैले दिदीलाई भनेर पठाइदिएको एउटा आमालाई एउटा दिदीलाई होला अनि त्यसपछि यो टी सर्ट के हो यो यो आमालाई हो यो आमालाई ल आमालाई अनि यो एउटा ठुलो दिदीलाई एउटा बाबालाई सेम छ यस्तो सेतो चाहिँ बाउला छोरीलाई के हो यो तातो पानी हाल्यो त्यो क चिया हालेर खाँदा हुन्छ ढाकेर राख्यो भने धेरै बेरसम्म तातो बस्छ दुइटा दोकानवालाको पऱ्यो यो मास्क गाउँतिर त लाउनु पर्दैन क्यारेक्टर चाहिँ यो चप्पल चाहिँ यो आमालाई यो थर्मस नि आमालाई हो यो नि आमालाई यो चप्पल र यो थर्मस आमालाई ल यो थर्मस र यो चप्पल चाहिँ आमालाई ल आमाको भागमा चाहिँ एकदमै पऱ्यो के हो लुङ्गीमा उही साइज कि एउटै हो यो त बेरुवाबाट हो अब के एउटै साइज हो लुङ्गी र यो चाहिँ आमालाई दिदी र आमालाई भनौँ न लुङ्गी चाहिँ ल यो चाहिँ देउरालीको टोलीको पऱ्यो अनि यो थर्मसहरू ए यो मम्मीमा हाल्यो हो यो लामो रहेछ त्यो मम र मेमेको चाहिँ कलर मात्र फरक छ है एउटै जस्तो छ क्या हेर त यो चाहिँ यो कालो चाहिँ यो कालो चाहिँ अरू नि देखाउ त यो कालो कलर नानी चाहिँ रमाउँछ नि त भनेर हो कि सात दिनको चाहिँ हेरिटेज फ्रेन्च म्युजियम कस्तो बुट्टा मजाले गरेछ यसपालि त ब्रुसलीको हेर्नु होला साथीहरू ब्रुसलीको यहाँ राखे छ यसको नाम के हो मिमी हेलो मिमी ले होमा अनि अर्कोको नाम यसले मलाई बिर्स्यो अर्कोको नाम के हो बिर्स्यो मैले हेर न मलाई बिर्स्यो आइज यहाँ आइज काम आइज आइज न यहाँ ले होमा ले होमा मे होमा मिमी मिमी सबैहरू अहिले चाहिँ म
जिम आइरहेको छु अनि आज चाहिँ पब्लिक होलिडे हो अनि मान्छेहरू थोरै छ। हेलो गाइस, म चाहिँ अघि नै छुट्टी भएर पनि कामबाट म छुट्टी भएर जिम गएर आएर पनि अहिले चाहिँ दिदी बहिनी यहाँ एकछिन भेटघाट भइरहेको छु किनभने हामी चाहिँ छिमेकी हो। दिदी र मेरो चाहिँ बिल्डिङ नजिकै नजिकै हो। सो यहाँ आइरहेको छु अहिले चाहिँ म। सो यहाँ आउँदाखेरि चाहिँ मलाई यहाँ थकान मेटाउनलाई दिदी र दिदीको छोराले के दिँदैछ हेर्नु है ल। आमा, यहाँ चाहिँ ज्यान तताउने यो चाहिँ खोकीको औषधि हो। खोकीको औषधि अलिकति मात्र हालेछ, तातो पानी हो सबै। अनि यहाँ चाहिँ हाम्रो दिदीले दिइरहनु भएको छ स्न्याक, नेपाली भुजा भुजिया खुरन्दाना। खै म त भन्न आउँदैन के भन्छ। यतिकै खानु भएन भनेर दिदीले यहाँ यो दिइरहनु भएको छ। सो मोमो बनाइदिनुहुन्छ भनेको। अब यति राति मोमो खाने चलन छैन, डिनर अघि नै भइसक्यो। अब चाहिँ यति चाहिँ हल्का खाँदै गरेको चिया खाएर अनि सुत्ने। अब घर गएर चाहिँ फेरि अर्को लास्ट फाइनल चिया खाइन्छु त्यही हो। अनि चाहिँ यहाँ पाहुनाहरू पनि यहाँ सुतिरहेछ। मेरो नातिनी हो, नातिनी दिदीको नातिनी, एउटा नातिनी अर्को नातिनी कता गयो? कहाँ गयो सोजु? मेरो नाति दुईवटा छ नातिनी यहाँ दिदीको, अर्को चाहिँ यहाँ रहेछ। सुजु उजु हेरेछ त परेर। हेलो गाइस, अब हङकङमा चाहिँ ड्युटी जानुपर्ने हुन्छ होइन, अनि कहिलेकाहीँ चाहिँ अब त्यो किनेर खाँदा मिठो पाउँदैन नि त। अनि हाम्रो दिदीको लागि चाहिँ भोलिको लन्च बनाउनु भएको रहेछ, माछा भुटेर यहाँ रेडी गरिरहनु भएको छ। अनि दिदीले यता चाहिँ साग पनि भुटेर रेडी गरिरहनु भएको छ भोलिको लन्चको लागि। अनि लन्च बनाउने दिदी चाहिँ यता हुनुहुन्छ, दिन्छ होइन, चिया किन्नु पर्दैन। चिया पनि कति महँगो के, अन्त सत्य भए पनि घरबाट बनाएर लगेको त मिठो हुन्छ नि होइन? मिठो हुन्छ। अब यसलाई तपाईँले के ऊ त माइक्रोवेभमा तताएर खाने? हाम्रो दिदीले भोलिको लन्चको लागि चाहिँ रेडी गर्दै हुनुहुन्छ। अनि यो चाहिँ माइक्रोवेभमा चाहिँ टिङ गरेर खाएपछि त दामी भइहाल्यो नि हौ। हाम्रो दिदीको जेठो छोरो दिदीको जेठो छोरो ह्यान्डसम, खै त ट्याटु देखाइदेऊ नि। मैले खाएको होइन, मैले चाहिँ यति मात्र हो, नाम मात्रको तातो पानी हालेको होइन। गाइस हेर्नु होला, हाम्रो दिदी चाहिँ एकदमै राइटर हो। सो दिदीले चाहिँ एकदमै बुकहरू कलेक्ट गर्नुहुन्छ, यहाँ त टन्नै बुक राखिरहेछ। हेर्नु होला गाइस, दिदीको कति धेरै बुक रहेछ यहाँ। तिमीलाई पढ्ने पछि म दिउँला नि उपन्यासहरू, राम्रो राम्रो छ। कहिले पढ्ने हो? पढ्न त भ्याउँदैन। मलाई भन न, म तिमीलाई दिन्छु क्या, तिमीलाई इन्जोय हुने खालको। हेलो, माथि पो राख्दैछु यसलाई त, यसलाई त बोलाएन, अलिक भाग्नु खोज्ने के है। 8-9 महिना मात्रै भयो क्या यो त, 8-9 महिनाको बच्चा यो? 8 महिना भयो होला, अब बच्चा हो क्या यो त, बिचारो सानो नानी पो त। नानी ए हगुडे गनाइरहेछ त यिनीहरूको सफा गर्दा, यसले अहिले भर्खर हगुडे गरे जस्तै छ क्या। यसले यसको नाम चाहिँ के हो? मिमी। मिमी ले होमा, मिमी ले होमा। ल अनि म कसरी जाने बाटोमै बसेर? मिमी म कसरी घर जाने त तिमी बाटोमा बसेर? हेलो, बाटो छोड न, म घर जानु परेन। हेलो मिमी, म चाहिँ घर जाँदै हो अहिले, दिदीको घरबाट निस्केर।
म चाहिँ दिदीको घरबाट झरेर पनि स्कुलर चढेर माथि आएँ अनि सो यहाँ जाँदा जाँदै लिफ्ट चढेर डाइरेक्ट माथि L5 जान मिल्छ यहाँबाट। यहाँ चाहिँ प्राइभेट टोइलेट पनि छ। अब चाहिँ म यहाँबाट लिफ्ट चढेर फेरि माथि जाँदैछु। म चाहिँ यहाँ आइपुगेँ, अहिले यहाँ आइपुग्यो चाहिँ मेन रोड देखाएको छ, यहाँ बस स्टप जाने बाटो। अब चाहिँ मैले फेरि यहाँ अर्को लिफ्ट चढ्दैछु गाइज। L6 आइरहेछ L5, सो अब L5 आइपुग्यो लिफ्ट, म चाहिँ L5 छु। अनि यहाँको लिफ्ट चाहिँ सेन्सरले मैले छोपै छैन सेन्सरले बन्द भयो, छुनै पर्दैन यसरी सेन्सरले बन्द हुने हो यो लिफ्ट चाहिँ। अब चाहिँ L6 L7 जाँदैछ, म निस्केको यहाँबाट। म चाहिँ माथि टपमा आइपुगेँ, माथि मेरो ग्राउन्ड फ्लोर आइपुगेँ बल्ल। म चाहिँ यहाँ तलदेखि आएको दिदीको बिल्डिङबाट लिफ्ट चढ्दै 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 आएर अनि यहाँ माथि आइपुगेँ। सो अहिले चाहिँ म मेरो ग्राउन्ड फ्लोर आइपुगेँ अनि मेरो ग्राउन्ड फ्लोरमा चाहिँ यहाँ मुनि बास्केटबल ग्राउन्ड छ, तर 9 PM चाहिँ यहाँ क्लोज भइहाल्छ। मेरो ग्राउन्ड फ्लोरमा आइपुगिरहेको छु म चाहिँ अहिले। यहाँ चाहिँ एक्सर्साइज गर्ने एरियाहरू प्रशस्त ठाउँ छ, यहाँ खुल्ला एरिया छ, वरिपरि पुरा रनिङ गर्ने एरिया छ। सो मेरो बिल्डिङ मुनि गेटमा आइपुगिरहेको छु अहिले म। मेरो गेटमा आइपुगिरहेछ अहिले, मेरो बिल्डिङको ग्राउन्ड फ्लोर आइपुगिरहेछु। यहाँ चाहिँ मेरो चिठी बक्स, केही छैन रहेछ अहिले। अब चाहिँ फाइनल लिफ्ट चढ्न लाग्यो, फाइनली बल्ल मेरो बिल्डिङको लिफ्ट चढिरहेछु। हस्त साथीहरू, आजको ब्लग यति नै। आशा छ हजुरहरूले यो मेरो ब्लगहरूलाई कन्टिन्यू हेर्दै गरिरहनुहुन्छ भनेर। यति भन्दै हजुरहरूलाई धेरै धेरै माया अनि टेक केयर, सी यु, लभ यु अल, बाई बाई।